अब यो सहयोग दिँदाखेरि अथवा जुन चाहिँ यहाँले भोकमरी हुन नदिनबाट जुन प्रयास गर्नुपर्छ त्यो प्रयास एकद्वारबाट भयो भने प्रभावकारी होला भन्ने कुराहरू आएको छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकार र जगमा तपाईँहरू हुनुहुन्छ सत्य तथ्याङ्कहरू सङ्कलन गर्न र त्यो चाहिँ पहिचान गर्न क्षतिको कसको कति भएको छ भन्ने कुरामा तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। तिनै तहको सरकारले एउटा प्याकेज संयुक्त रूपमा बनाएर किसानहरूलाई सहयोग गर्नुपर्छ भन्ने किसिमको लबिङ त गर्नुहुन्छ होला नि तपाईँहरू? एकदमै हामीले हाम्रो कैलाली गाउँपालिका वार्ड नम्बर 7 राष्ट्रिय मावि भुइँया फाँटामा प्रधानमन्त्रीलाई हामीले यहाँ आउनलाई अनुरोध पनि गऱ्यौँ र उहाँ आउनुभयो, अर्थमन्त्री पनि आउनुभयो, पर्यटन मन्त्री पनि आउनुभयो। उहाँहरूले सबै चाहिँ हेर्नु भएको छ र हामी उहाँसँग चाहिँ यहाँ ज्ञापन पत्र पनि बुझाएका छौँ र उहाँहरूले यहाँको आवश्यकतालाई, यहाँको समस्यालाई चाहिँ हामीले समाधान गर्छौँ काठमाडौँ गएर भनेर चाहिँ जो भन्नुभएको छ त्यो सकारात्मक कुरा छ। र यतिले मात्रै पुग्दैन र फेरि हामीले चाहिँ राजनीतिक दलदेखि लिएर जनप्रतिनिधिले डेलिगेसन नै जानुपर्छ, प्रदेश सरकारमा जो समन्वय गरेर जानुपर्छ। यहाँको जति हामीले बजेटहरू विनियोजन गरेका छौँ त्यो विनियोजित बजेटले मात्रै चाहिँ पुग्दैन। त्यसकारण चाहिँ सङ्घ सरकारसँग, प्रदेश सरकारसँग समन्वय गरी हामीले एकद्वार प्रणाली त हाम्रो भएकै छ, एकद्वार प्रणाली अन्तर्गत नै गइराखेको छ र तत्कालै राहतको लागि जो विस्थापित बस्तीहरू थिए जुन शिवरत्नपुरको 17 घर धुरी नदीको कटान हुने अवस्था छ, तिनीहरू विस्थापित भए। तिनीहरू अनि यो तपाईँको वडा नम्बर 10 मा अधिकांश बस्ती डुबेको, घरभित्रको अन्नपात पनि नष्ट भएको, हामीलाई चाहिँ नि राहत दिनको लागि कोही पनि नआएको, पानी पिउन समेत समस्या भएको भनेर चाहिँ स्थानीयहरूले बताएका छन्। यो कुरा अलिकति तपाईँहरूले गम्भीरताका साथ नलिनु भएको हो? नै म आफै पनि गएको छु, आफै गएर पनि त्यहाँ त निरीक्षण गरेको छु, देखेको छु होइन। पानीको व्यवस्था त्यो क्या हुन्छ, त्यो दबाईहरू दिएर वितरण गरेको छ। अब भन्ने मान्छे त म उहीँ खडा खर्दै पनि तपाईँहरू पानीमा किन आउनु भएन भनिदिए अब के भन्छ, कतिले के भन्छ त्योसँग होइन। म कोही यो अहिले आएर मेयर भए होइन, यो गाउँको बसोबास कसरी गर्नुपर्छ, यो दुवैतिर नदी यतातिर महाकाली यतातिर जगपुरा, यसलाई रोकथाम गरेर कसरी बसोबास गर्नुपर्छ भनेर पञ्चायत कालमै म प्रधान पञ्च भएर दुई तरफै नदीमा क्याम्प लगाएर बसेर त्यस्तै यो नदीको सुरक्षा गरेको मान्छे म आफै नै प्रधान पञ्चकालमा यस नदीको मैले समस्या हल गर्न वास्ते क्याम्पै लगाएर 5-5 महिना श्रमदान गरेको छु। मलाई यहाँको समस्या सबै थाहा छ। त्यस बेलामा प्रधान पञ्च थिएँ, त्यहाँदेखि आएर म गाविस अध्यक्ष भएँ, अहिले आएर म मेयर भएँ। मलाई पनि अलिकति उटपटाङ मान्छेहरूले, विभिन्न पार्टीको मान्छेहरूले यस्तो भएन, यहाँ ऊ भएन भन्दै तर म रात दिन एक गरेर पनि बिहानबाट लिएर साँझ तक। अब 116 परिवारको 116 घर परिवारमा त केही पनि त्यो गाउँ घरभित्र राखिएको अन्नपात पनि नष्ट भएको छ होला। अब धान खेती नष्ट भएको तथ्याङ्क तपाईँहरूले लिँदै हुनुहुन्छ। 1200 हेक्टर मध्ये अब कति क्षति भयो। यो अवस्थाबाट, अब यो चाहिँ पीडाबाट, यो अभावबाट, यो समस्याबाट त्यहाँको नागरिकहरूलाई पार लाउनको लागि सरकारहरू, तपाईँ स्थानीय तहमा हुनुहुन्छ, प्रदेश सरकार, सङ्घ सरकारले कसरी चाहिँ नागरिकहरूलाई अहिले यो क्षतिपूर्ति, राहतका कुराहरू अथवा बाँच्ने एउटा आधार दिनुपर्छ भन्ने लाग्छ यहाँलाई? हामी निश्चित रूपमा हामी चाहिँ प्रारम्भिक योभन्दा विगतको हाम्रो अनुभव छ, जस अन्तर्गत हामीले चाहिँ कोरोनै कालको बेलामा हामीले चाहिँ धानको बिउ 850 क्विन्टल जति हामीले चाहिँ के अरे धानको बिउ वितरण गरेका छौँ। त्यो कोरोना काल पहिलो वर्षमा। त्यसै गरी अहिले पनि यसो हेर्दै गर्दा स्वाभाविक रूपमा किसानहरू अब एउटा बालीको आठमा लाउला खाउला भन्ने भइसकेको, घर भित्राउने अवस्थामा आइसकेको अवस्था हुँदा पनि जुन आफ्नो अगाडि भनौँ न आँखा अगाडि हेर्दा उहाँहरूले चाहिँ गुमाउनु परेको अवस्था छ। निश्चित रूपमा हामीले चाहिँ कृषि कार्यक्रम मार्फत त्यहाँ उहाँहरूलाई चाहिँ गहुँको उसमा चाहिँ हिउँदे बालीमा लगायत तोरी र दलहन बालीमा हामीले सपोर्ट गर्ने कार्यक्रम ल्याउने भनेका छौँ। कारणवश म आज सुर्खेत मात्रै आइपुगेको कार्यक्रम भएकोले म यता आइपुगेको छु र उता कार्यक्रम पनि यथार्थ तथ्याङ्क आइसकेकोले गर्दा पनि मलाई लाग्छ हामी कृषकहरूका लागि क्षति त हामी पूर्ति दिन त सक्दैनौँ र निश्चित रूपमा उहाँहरूसँग हामी चाहन्छौँ र उहाँहरूको आउने बालीमा पनि हाम्रो चाहिँ निश्चित रूपमा विशेष कार्यक्रम रहनेछ गाउँपालिका स्तरबाट। र हामीले सुने अनुसारको प्रदेश सरकारले पनि यो वर्ष चाहिँ गर्ने भन्ने
सुन्नमा आएको छ। अब हेरौँ कहिले आशा छ। प्रदेश सरकारले पनि छिटोभन्दा छिटो निर्णय लियो र सँगसँगै म के पनि भन्न चाहन्छु 116 घर परिवारलाई हामी अब केही दिन नै नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आढीजी र छोटोजीले र यो कार्यक्रम नागरिक सवालमा मैले 7:30 देखि 8:30सम्म विविध प्रसङ्गमा कुराकानी गरेको छु। यहाँहरूलाई जानकारी छ शनिबार बाहेक हप्तामा 6 दिन। आज मैले कुराकानी गर्न गइराखेको छु अविरल 3 दिने वर्षापछि भएको धानबालीकै क्षतिको कुराकानी गर्नेछु र अन्य नदी कटानका कुराहरू पनि गर्नेछु। 3वटा स्थानीय तहका प्रमुखहरूसँग मैले कुराकानी गर्नेछु। सर्वप्रथम कैलाली गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरीसँग कुराकानी गर्नेछु। कैलाली गाउँपालिकामा भएको क्षतिको अवस्थाको बारेमा मैले उहाँसँग कुराकानी गर्नेछु। त्यसपछि कञ्चनपुरतर्फ जानेछु। दोधरा चाँदनी नगरपालिकाका प्रमुख वीरबहादुर सुनारसँग मैले कुराकानी गर्नेछु र त्यसपछि जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरीसँग कुराकानी गर्नेछु र टिकापुर नगरपालिका र त्यसपछि भजनी नगरपालिकाका नगर प्रमुखसँग सम्पर्क गर्न खोजेको कुराकानी गर्नको लागि उहाँहरूले फोन रिसिभ उठाउनु भएन, तसर्थ उहाँसँग कुराकानी गर्न नसकिने अवस्था छ। त्यसपछि पनि तपाईँहरूका फोन लिनेछु मैले 091-410-216 फोन गर्न अनुरोध छ। हामीसँग कुराकानी गर्नको लागि कैलाली गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरी जोडिनु भएको छ। अध्यक्षजी स्वागत छ नागरिक सवालमा। नमस्कार। नमस्कार अध्यक्षजी, यो कैलाली गाउँपालिकामा 3 दिने वर्षाको कारणले गर्दाखेरि के कस्तो क्षति भयो, क्षतिको विवरणहरू सङ्कलन गर्दै हुनुहुन्छ होला। धानबालीकै कुरा गर्दाखेरि कस्तो भयो, नदी कटानका कुराहरू, अब घर भत्किने डुबानका कुराहरू पनि भएका होलान्। के कस्तो क्षति भएको जानकारी तपाईँले प्राप्त गर्नुभएको छ? अनुगमन जाँदाखेरि नागरिकहरूले के भनिराख्नु भएको छ? राहत पुनर्स्थापनाका कुराहरू, क्षतिपूर्तिका कुराहरू दिनको लागि कसरी जानुपर्छ भन्ने कुरा तपाईँहरूले सोचिराख्नु भएको छ स्थानीय तहमा? अब यो रोज 31 गतेबाट सुरुवात भएको बाढी जुन एउटा समस्या पार्यो, त्यो समस्या अत्यन्तै यहाँ किसानहरूको लागि दुःखदायी पनि हो। हामी त्यसमा गम्भीर छौँ, हामी धेरै दुःखी पनि छौँ र यहाँ आउने जुन परिस्थितिहरू छन्, सम्भावनाहरू छन्, जो हामीसँग आउने चुनौतीहरू, किसानसँग आउने चुनौतीहरू, त्यो च्यालेन्जसँग कसरी हामीले सङ्घर्ष गर्ने, कसरी उहाँहरूको समस्या समाधान गर्ने भन्ने विषयमा गम्भीरतापूर्वक लिएका छौँ र त्यस आधारमा हामीले यहाँका धेरै जो कृषकहरूको धान बाली, त्यसपछि जग्गा कटानी पटानीदेखि लिएर थुप्रै यहाँ क्षति भएको छ। तर त्यो क्षतिलाई हामीले राहतको रूपमा भन्नुभन्दा हामीले एउटा प्याकेजको रूपमा चाहिँ हामीले घोषणा गर्नुपर्छ। हाम्रो गाउँपालिकालाई सङ्कटग्रस्त, खाद्यान्न सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर सरकारले यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ र प्याकेजको कार्यक्रमलाई ल्याएर त्यहाँ क्षतिपूर्तिहरूको कुराहरू भयो, त्यसपछि आउने जो खाद्य सङ्कटको कुराहरू छ त्यसलाई निम्त्याउने, त्यसलाई न्यूनीकरण गर्ने, भोकमरीलाई न्यूनीकरण गर्ने प्रक्रियालाई हामीले अगाडि बढाइराखेका छौँ। त्यस आधारमा सर्वप्रथम त हामीले सर्वदलीय बैठक पनि बस्यौँ, जो सबै दलका जो गठबन्धनका रहेमा रहेका अथवा चाहिँ सत्ताभन्दा बाहिर रहेका प्रतिपक्षी दलहरू लगायतको एउटा हामीले सर्वपक्षीय र सर्वदलीय मिटिङ बसेर हामीले निर्णय पनि गरेका छौँ र यहाँका जनताहरूलाई सकेसम्म हरेक विषयमा हामीले उहाँहरूले राहतदेखि लिएर उहाँहरूलाई पुनर्स्थापनाका कुराहरू, उहाँहरूको धान बालीको क्षति कुराहरू र आउने हिउँदे बालीलाई हामीले कसरी यसलाई सम्बोधन गर्न सक्छौँ त्यो विषयमा हामीले यहाँ खाद्यान्न सुरक्षा कोष भनेर जो हामीले खाद्यान्न बैङ्क भनेका छौँ, त्यो लगायत हामीले थुप्रै निर्णयहरू गरेका छौँ र यसको प्रक्रियाहरू हामी अगाडि बढाइराखेका छौँ। र खास गरिकन अब यहाँ एकदमै तथ्य यकिन चाहिँ हामीले गर्न सकेका छैनौँ। त्यसमा प्रारम्भिक अनुमानमा कति हेक्टर जतिमा त्यो धान खेती थियो र कति क्षति भयो?
पहिलो कुरा त्यही भनिरहेको छौँ। अब त्यसमा चाहिँ हामीले आफ्नो अनुमानमा अहिले त्यतिकै अब हामीले तथ्याङ्क सङ्कलन गर्दाखेरि हामीले पूर्व अनुमान त गर्नुपर्छ, तर यथार्थ त्यो तथ्याङ्क सङ्कलन चाहिँ आइ नसकेको अवस्थाले हामीले अनुमान गरेको कुराहरू जो 6000 हेक्टर जमिन छ त्यो 6000 हेक्टर जमिनमा धान बाली चाहिँ क्षति भएको छ। त्यसपछि अन्य आंशिक क्षतिहरू पनि भएका छन्, पूर्ण क्षतिहरू पनि भएका छन्। त्यसको तथ्याङ्क हामीले लिइराखेका छौँ र कृषि ज्ञान केन्द्र जो कृषि निर्देशनालय डिपायल डोटीबाट एउटा फर्मेट पनि आएको छ, उहाँहरूले आफ्नो तरिकाले सङ्कलन गरिराख्नु भएको छ र त्यसपछि हाम्रो कैलाली गाउँपालिकाले आफ्नै फर्मेट निर्माण गरेर फर्मेट बनाएर हामीले यहाँको किसानहरूको वास्तविक तथ्याङ्क सङ्कलन गर्ने भनेर सर्वदलीय मिटिङबाट हामीले सबै राजनीतिक दलहरूलाई समेटेर एउटा कार्यदल निर्माण गरेका छौँ। आज त्यो कार्यदलको मिटिङ बस्दैछ र हामीले कसको के क्षति भएको छ यो यथार्थ विवरण ल्याउनले कसैको 5 कट्ठा छ भने 1.5 बिघा लेखाएका छन्, कसैको 1.5 बिघा छ भने 5 बिघा लेखाएका छन्। त्यो विषयहरू सबै हामीले चाहिँ यथार्थ रूपमा के हो भन्ने विषयमा हामी सबैको घरमा गएर बुझेर राजनीतिक दलहरूसँग मिलेर जनप्रतिनिधिसँग मिलेर सबैले हामीले यसको यथार्थ विवरण ल्याउनुपर्छ भनेर हामी त्यसमा लागेका छौँ। र अहिले धान बालीको सबै हेर्दाखेरि जो नदीको साइडमा रहेका किसानको खेतबारी छ त्यो खेतबारीको जम्मै धान बगाएको छ र बाँकी अन्य जो नबगाएको अवस्थाको धान बालीहरू छन् भने त्यो सबै कुहिएर गएका छन् र त्यो हामीले हाम्रो अनुमानमा 30% जति मात्रै यहाँका किसानहरूले धान भित्राउन सफल भएका होलान् जस्तो लाग्छ र 70% सबै चाहिँ नष्ट भएको छ। अब यो सङ्कट चाहिँ हाम्रो यहाँ खाद्य सङ्कट आउने सम्भावना बढी छ र भोकमरीको सम्भावना हुने अवस्था छ। त्यसलाई मध्यनजर चाहिँ गर्नुपर्छ, सरकारले गर्नुपर्छ, सङ्घीय सरकारले गर्नुपर्छ, प्रदेश सरकारले, स्थानीय सरकारले, सबै सरकारले चाहिँ यो अवस्थामा गम्भीर हुनुपर्छ भनेर हामीले बुझेका छौँ त्यो बारेमा। अब यो सहयोग दिँदाखेरि अथवा जुन चाहिँ यहाँले भोकमरी हुन नदिनबाट जुन प्रयास गर्नुपर्छ त्यो प्रयास एकद्वारबाट भयो भने प्रभावकारी होला भन्ने कुराहरू आएको छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहको सरकार र जगमा तपाईँहरू हुनुहुन्छ सत्य तथ्याङ्कहरू सङ्कलन गर्न र त्यो चाहिँ पहिचान गर्न क्षतिको कसको कति भएको छ भन्ने कुरामा तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। तिनै तहको सरकारले एउटा प्याकेज संयुक्त रूपमा बनाएर किसानहरूलाई सहयोग गर्नुपर्छ भन्ने किसिमको लबिङ त गर्नुहुन्छ होला नि तपाईँहरू? एकदमै हामीले हाम्रो कैलाली गाउँपालिका वार्ड नम्बर 7 राष्ट्रिय मायु भुइँया फाँटामा प्रधानमन्त्रीलाई हामीले यहाँ आउनलाई अनुरोध पनि गऱ्यौँ र उहाँ आउनुभयो, अर्थमन्त्री पनि आउनुभयो, पर्यटन मन्त्री पनि आउनुभयो। उहाँहरूले सबै चाहिँ हेर्नु भएको छ र हामी उहाँसँग चाहिँ यहाँ ज्ञापन पत्र पनि बुझाएका छौँ र उहाँहरूले यहाँको आवश्यकतालाई, यहाँको समस्यालाई चाहिँ हामीले समाधान गर्छौँ काठमाडौँ गएर भनेर चाहिँ जो भन्नुभएको छ त्यो सकारात्मक कुरा छ र यतिले मात्रै पुग्दैन र फेरि हामीले चाहिँ राजनीतिक दलदेखि लिएर जनप्रतिनिधिहरूले डेलिगेसन नै जानुपर्छ, प्रदेश सरकारमा जो समन्वय गरेर जानुपर्छ। यहाँको जति हामीले बजेटहरू विनियोजन गरेका छौँ त्यो विनियोजित बजेटले मात्रै चाहिँ पुग्दैन। त्यसकारण चाहिँ सङ्घ सरकारसँग, प्रदेश सरकारसँग समन्वय गरी हामीले एकद्वार प्रणाली त हाम्रो भएकै छ, एकद्वार प्रणाली अन्तर्गत नै गइराखेको छ र तत्कालै राहतको लागि जो विस्थापित बस्तीहरू थिए जुन शिवरत्नपुरको 17 घर धुरी नदीको कटान हुने अवस्था छ, तिनीहरू विस्थापित भए। तिनीहरूकै निम्ति चाहिँ अब प्रदेश सरकारले 25 लाख प्रत्येक जिल्लामा उपलब्ध गराउने भनेर त्यो बजेट विनियोजन गर्यो। त्यो आधारमा चाहिँ अहिले तत्काल चामल र टेन्टहरू, त्रिपालहरू त्यो उपलब्ध गराउने काम भएको छ र बाँकी चाहिँ अन्य सङ्घ संस्थाहरूलाई पनि हामीले तत्कालको निम्ति सबै जसको चाहिँ एकदमै अप्ठ्यारो छ, विस्थापित भइसकेका छन्, तिनीहरूको निम्ति चाहिँ हामीले तत्काल त्यो गर्नुपर्छ भनेका छौँ र बाँकी जो दीर्घकालीन रूपमा आइपर्ने असरहरू छन् भने त्यो असरहरूलाई चाहिँ हामीले एकद्वार प्रणाली अन्तर्गत नै सबै प्रक्रियाहरूलाई समाधान गर्ने गरी अगाडि बढाइराखेका छौँ। जस्तो तपाईँको गाउँपालिकामा 6000 हेक्टरमा लगाएको धान खेतीमा क्षति भएको छ। 6000 हेक्टरमा यो चाहिँ कृषि विज्ञहरूले पनि के भनिराख्नु भएको छ भने 1 हेक्टर बराबर कम्तीमा 40,000 सहयोग गर्न सकियो। अब त्यो कसरी गर्न सकिन्छ, त्यसरी चाहिँ गर्न सकियो भने किसानहरू बाँच्छन्, नत्र चाहिँ समस्या हुन्छ भन्ने कुरा गरिराख्नु भएको छ। तपाईँको स्थानीय तहको 6000 हेक्टरमा धान खेती गर्ने किसानहरूलाई
हामी यति बजेटको व्यवस्थापन गर्न सक्छौँ, प्रदेशले कति दिन्छ, सङ्घले कति दिन्छ भनेर चाहिँ अगाडि बढ्नुहुन्छ? अब यसमा चाहिँ मैले के भन्न चाहन्छु भने विज्ञहरू चाहिँ उहाँहरूले जे सुझाव दिनुभएको छ, अब केही त सुझाव चाहिँ सकारात्मक होलान्, तर यथार्थ रूपमा चाहिँ यहाँ बस्तीमा आएर त्यो हेर्नुपर्छ जस्तो लाग्छ मलाई। किनकि यहाँ चाहिँ अब अहिले जति चाहिँ धान बाली खेतबारीमा छन्, त्यो खेतबारीमा भएको धान खान लायक छ कि छैन, त्यो स्वास्थ्यको लागि चाहिँ उचित छ कि छैन, त्यो स्वास्थ्यलाई कति हानिकारक छ, त्यो पनि अनुमान गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ, त्यो विज्ञहरूले चाहिँ भन्नुपर्छ। अब अहिले यही रकम जो हामी धान खेती प्रणालीबाट अहिले गहुँ छर्ने सिजन आइसकेको छ, यो अवस्थामा मान्छेहरूले खाने अवस्था छैन, त्यो खानालाई मान्छेको राखेका बिउहरू गहुँ छन् भने त्यो गहुँ बेचेर गहुँ खाने, त्यसपछि अब अहिले डिजल किन्नुपर्ने हुन्छ, खाद्य मल किन्नुपर्ने हुन्छ, रासायनिक मल किन्नुपर्ने हुन्छ, त्यो सबै अनि त्यसपछि केटाकेटीहरू पढाउनु पर्ने हुन्छ, त्यो सबै कुरा जोडिएको छ यो चाहिँ धान बालीको विषयमा। र अहिले अब मान्छेहरू छुट्याइरहेको धान न बेच्न लायकको छ न खान लायकको छ, त्यो खान लायकको हुने कि नहुने भन्ने विज्ञहरूले एउटा त्यो चाहिँ बुझ्नुपर्छ, हेर्नुपर्छ, त्यस्ता धानहरू हेर्नुपर्छ जो कुहिसकेको छ, उम्रिसकेको छ। त्यसकारण चाहिँ त्यो विषयमा विज्ञहरूले यति हेक्टरमा यति हुन्छ, यति हेक्टरमा यति हुन्छ भन्नुभन्दा पनि यथार्थ रूपमा यहाँको चाहिँ जति चाहिँ यहाँको धान कलेक्सन गरेर सबै ठाउँको यो खान लायकको छ कि छैन भनेर चाहिँ त्यो प्रमाणित गर्नुपर्छ। अनि त्यसपछि कति भोकमरी हुन्छ, कति हुँदैन भनेर त्यो आधारमा चाहिँ मूल्याङ्कन गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। हवस्, यो कुराकानी गर्नको लागि हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। हस् हस्, धन्यवाद। आदरणीय श्रोता, कैलाली गाउँपालिकाका अध्यक्ष लाजुराम चौधरी हुनुहुन्थ्यो। कैलाली गाउँपालिकामा 6000 हेक्टरमा लगाएको धान बाली पानीको कारणले गर्दाखेरि प्रभावित भएको छ। छोटो व्यापारिक विश्रामपछि हामी लाग्नेछौँ दोधरा चाँदनी नगरपालिका, माफ गर्नुहोला, नगरपालिकाका नगर प्रमुखसँग कुराकानी गर्नेछौँ। दिनेश एफएम र लम्कीमा रहेको लम्की एफएम सुन्दै गर्नु। दशैं तिहार र छठ पर्वको उपलक्ष्यमा क्यासियो घडीमा 12% छुट। दिनेश ट्रेडिङ हाउस, मेन रोड धनगढी। सम्पर्क फोन नम्बर 091 521 392। पुनः स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा कुराकानी गर्नको लागि कञ्चनपुरको दोधरा चाँदनी नगरपालिकाका नगर प्रमुख वीरबहादुर सुनार हामीसँग जोडिनु भएको छ। मेयर साहब, स्वागत छ नागरिक सवालमा। नमस्कार। धन्यवाद मेयर साहब, अब यो दोधरा चाँदनी नगरपालिका टापु पनि भनिन्छ, श्रीलङ्का नेपालको भनेर पनि भनिन्छ, दुवैतर्फ नदीले घेरिएको छ भन्दा नि हुन्छ, चारैतर्फ। यस्तो अवस्थामा यो अस्ति गएको 3 दिने आएको 3 दिने वर्षा र त्यसपछि आएको बाढीले गर्दाखेरि त्यहाँ चाहिँ धान बालीमा भएको क्षति, त्यसपछि अन्य घर र बस्तीहरूमा भएको क्षतिको विवरणहरू तपाईँहरू सङ्कलन गर्दै हुनुहुन्छ? गर्दैछौँ। हामी वडा नम्बर सबैदेखि ज्यादा वडा नम्बर 10 मा, केही वडा नम्बर थोडा 8 मा र थोडा 9 मा पनि सबैदेखि ज्यादा नोक्सान करिब 700-800 परिवार 10 वडामा मात्रै धान बाली काटेका धान बगाएको, नकाटेका धान पनि पुरेको, घरभित्र काटेर राखेका धानहरू पनि पानीले डुबाएको। त्यस विषयमा हामीले कर्मचारीहरू, कृषिको मान्छेहरू, सहकारीहरू, सम्पूर्ण कर्मचारीहरूलाई त्यहाँ पठाएर कसका घरमा क्या नोक्सान छ, के भइरहेको छ, त्यसको सबै डाटा ल्याउनु पर्यो भनेर हामीले विभिन्न सङ्घ संस्थाले दिएका सामानहरू पनि अहिले हामीले बाँडफाँड गरेका छैनौँ। त्यो डाटा हिँड्ने क्रम हिजोबाट पुरा भयो। हिजो पुरा भएर पनि हिजो मिटिङ बस्यो। मिटिङ बसेर पनि हामीले फिलहाल हामीसँग विपद व्यवस्थापनमा 20 लाख रुपियाँ थियो। त्यसलाई नै हामीले 20 लाखभित्र रहेर त्यो जति पनि हामीसँग छ त्यसलाई चाहिँ जति मान्छेलाई पुग्छ त्यसलाई 20 लाख रुपियाँ हामीले त्यो विपद व्यवस्थापनबाट लिएर त्यहाँका गरिब मान्छेहरू जसको साँझ र बिहान थाकबास छैन तिनीहरूलाई पहिला प्राथमिकता दिएर गरौँ भनेर हामीले हिजो मिटिङ राख्यौँ। अहिले
फेरिमा 8 बजेतिर मिटिङ राखेर फेरि कसरी वितरण गर्ने, कहाँ कहाँ जाने, कसरी गर्ने भन्ने कुराहरूमा अहिले फेरि छलफल गर्न थोरै देरपछि म गर्दैछु। त्यो हुनाले मलाई समय पनि कम थियो र त्यही भन्दैछु। हजुर भन्नुहोस् अगाडि। अनि यो तपाईँको वडा नम्बर 10 मा अधिकांश बस्ती डुबेको, घरभित्रको अन्नपात पनि नष्ट भएको, हामीलाई चाहिँ नि राहत दिनको लागि कोही पनि नआएको, पानी पिउन समेत समस्या भएको भनेर चाहिँ स्थानीयहरूले बताएका छन्। यो कुरा अलिकति तपाईँहरूले गम्भीरताका साथ नलिनु भएको हो? नै म आफै पनि गएको छु, आफै गएर पनि त्यहाँ त निरीक्षण गरेको छु, देखेको छु होइन। पानीको व्यवस्था त्यो के हुन्छ, त्यो दबाईहरू दिएर वितरण गरेको छ। अब भन्ने मान्छे त म उहीँ खडा खर्दै पनि तपाईँहरू पानीमा किन आउनु भएन भनिदिए अब के भन्छ, कतिले के भन्छ त्योसँग होइन। म कोही यो अहिले आएर मेरो भए होइन, यो गाउँको बसोबास कसरी गर्नुपर्छ, यो दुवैतिर नदी यतातिर महाकाली यतातिर जगपुरा, यसलाई रोकथाम गरेर कसरी बसोबास गर्नुपर्छ भनेर पञ्चायत कालमै म प्रधान पञ्च भएर दुई तरफै नदीमा क्याम्प लगाएर बसेर त्यसरी यो नदीको सुरक्षा गरेको मान्छे म आफै नै प्रधान पञ्च कालमा यस नदीको मैले समस्या हल गर्न वास्ते क्याम्पै लगाएर 5-5 महिना श्रमदान गरेको छु। मलाई यहाँको समस्या सबै थाहा छ। त्यस बेलामा प्रधान पञ्च थिएँ, त्यहाँदेखि आएर म गाविस अध्यक्ष भएँ, अहिले आएर म मेयर भएँ। मलाई पनि अलिकति उटपटाङ मान्छेहरूले, विभिन्न पार्टीको मान्छेहरूले यस्तो भएन यहाँ ऊ भएन भन्दैन। तर म रात दिन एक गरेर पनि बिहानबाट लिएर साँझ तक त्यो नदीको रोकथाम एकातिर छ, एकातिर बाढ पीडित छ, एकातिर माथिबाट नदी फुट्दैछ, त्यसलाई पनि रोकथाम गर्नुपर्ने। त्यो नदी माथिबाट फुट्छ भने त पुरा गाउँ नै रहँदैन, दोसा चाँदी नै रहँदैन। फेरि देख्नुपर्छ भन्ने मान्छेले के भन्छ। तर हामीहरू आफ्नो तर्फबाट गर्दैछौँ र केही विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई केही सामान, तिरपाल, अरू खाद्यान्नहरू पनि दिनुभएको छ। त्यसलाई पनि हामी आजतिर वितरण गर्ने गर्छौँ र हामीले पनि आफूले पनि नगरपालिकाबाट गर्ने वितरण गर्दैछौँ। त्यो भन्ने कुरा हुन्छ, त्यो कुरा साँचो होइन। निरीक्षण गर्दैछन्, धेरै साथीहरूले निरीक्षण गर्दैछन्। 700-800 परिवार त विस्थापित भएको यहाँले नै भन्नुभयो। यो धान बालीमा कति हेक्टरमा क्षति पुर्यायो त्यहाँ? त्यो धान बालीमा त्यो धेरै जस्तो मान्छेले धान काटेर राखेका थिए, भित्र राखेको धान पनि बिगायो र केही काटेका मान्छेहरूले कति पर्सेन्ट हो त्यसको त अब कति एकड हो भन्ने त्यो त पछिको डाटा होला। अहिले त हामीले नोक्सान त हेऱ्यौँ। कतिको काटेका धानहरू बगायो, कतिका भित्र राखेका धानहरू 4-4, 5-5 फिट पानी घरभित्र आयो। त्यो काटेका धान पनि डुबायो, पानीले भिगायो। त्यहाँभित्र अहिले भर्खरै गहुँ छर्नुपर्ने गहुँ तिनी पनि राखेका ड्रामहरू, त्यहाँभित्र पनि पानी बसेर ड्रामहरू फाटेका छन्। बोरीमा राखेका घिउहरू बोरी फाटेका छन्। सबै त्यहाँ खानेकुराहरू र अरू अन्य बिउ बिजनहरू पनि सबै नोक्सान भएको छ र हामी त्यसको अवस्था के गर्नुपर्छ भनेर पनि विशेष गरेर त्यो निरीक्षण गर्दै फेरि मिटिङ गर्दै त्यस्तो गरेर पनि हामी आजबाट हामी त्यो वितरण गर्ने कार्यक्रम गर्दैछौँ। अब त्यस्तो भएको ठाउँमा त किसान, त्यहाँको चाहिँ नागरिकहरूलाई वर्षभरि पुग्ने गरी सहयोग गर्नुपर्छ होला। अब त्यसका लागि स्थानीय तहको सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले कसरी सहयोग गरिदियोस् भनेर चाहिँ तपाईँको चाहिँ त्यहाँको नागरिकहरू पनि भनाइ, तपाईँहरूको पनि बुझाइरहेको छ। प्रधानमन्त्रीज्यू पनि आउनुभएको थियो, के भनेर जानुभयो तपाईँहरूलाई? प्रधानमन्त्रीले पनि मैले यहाँ आएँ, अब मैले हेरेँ पनि हवाई निरीक्षण पनि गर्छु म, तपाईँहरू यहाँ सबै देखेँ र तपाईँहरूमा यहाँ भन्दा पनि काठमाडौँ गएर छिटोभन्दा छिटो हामी त्यसलाई कसरी गर्ने भन्ने एउटा प्याकेज बनाएर म छिटै हजुरहरूको व्यवस्था गर्छु भन्नुभएको छ र उहाँबाट पनि छिटै होला। प्रदेशका मन्त्रीजीहरू पनि यहाँ हिजो नै आएर यहाँ घुमेर निरीक्षण गरेर जानुभयो। हामीले उहाँसँग पनि अनुरोध गऱ्यौँ, हामीसँग यस्तो छ यहाँ अहिले फिलहालै तुरुन्तै 8-10 दिनमै छर्नुपर्ने गाउँको बिउ छैन, खाने गाउँ पनि छैन, अन्य धान बाली पनि बगाइदियो। अब त्यसको अस्ति पनि प्रदेश सरकारबाट हामीले के कस्तो गर्नुपर्छ भनेर हिजो नै मन्त्रीहरूसँग पनि हामीले अनुरोध गऱ्यौँ र उहाँहरूले पनि आएर निरीक्षण गर्नुभयो। फेरि यहाँको पूर्व मन्त्री रमेश लेखक र यसै क्षेत्रबाट लड्ने र उहाँ 2 पटक मन्त्री भएर पनि यसलाई धेरै यतातिर जगपुराको बाँध धेरै जस्तो गराउनु भयो, यतातिर महाकालीको रोकथाम धेरै जस्तो गराउनु भयो रमेश लेखकजीले। उहाँ आफै पनि उहाँको आमा बिमार हुनुहुन्छ, चट्टी बिमार, उहाँ त्यो छोडेर पनि यहाँ पनि उहाँ पनि आएर आफ्नो निरीक्षण गर्दै हुनुहुन्छ। हिजो दिनभरि निरीक्षण गर्नुभयो, राति 10 बजे यहाँबाट जानुभयो। त्यस्तै आएर आज पनि फेरि उहाँले निरीक्षण गर्नुहुन्छ
र उहाँ अहिले पनि 9 बजीतिर आएर पुरै 10 नम्बरमै के गर्दै गएर निरीक्षण गर्ने, साथै अन्य यहाँका साथीहरू, कर्मचारीहरू, अन्य सबै सर्वदलीय साथीहरू सबै जाँदैछन्, घुम्दैछन्। अब कोही कसैले के भन्छ, कसैले के भन्छ, त्यसको चिन्ता विषय त हामीलाई हो नि, कस्तो छ के छ भन्ने त हामीलाई भने चाहिँ बसोबास कसरी हुनुपर्छ। यो दोधरा चाँदनीको 10 नम्बर वडाको घरभित्र सबैको घरभित्र पसेको हो कि 700-800 परिवारको मात्रै घरभित्र पानी परेर पसेर गहुँको बिउ पनि, खाने अन्न पनि, सबै लत्ता कपडा सबै भिजाएको अवस्था हो? सबै भिगायो। त्यहाँ केही पर्सेन्टहरूको होला बाँचेको होला, कसैको केही 4 पाइदेखि तलतिर पनि पानी गयो होला, कसैको 4 पाइ मात्र गइहाल्यो भने त्यस्तो पनि होला। तर सबै कम से कम 700-800 त अनिवार्य रूपले त्यस्तो छ कि तिनीहरूको त केही पनि रहेन, सब डुबायो। काटेको धान भित्र राखेको धान पनि भिगायो, भित्र भएको गहुँ पनि भिगायो, खेतमा काटेको केही धान पर्छन् त्यो तिनी पनि बगाइदियो। अरू गाई भैँसी पनि मरे, कुखुराहरू कतिपय कृषकहरूको कुखुराका खोरहरू बगायो, कुखुरा बगायो, भैँसी मरे, गाई मरे, गोरु मरे, पछि पन्छीहरू मरे, धेरै जस्तो नोक्सान भयो। यी सबै कुराको तथ्याङ्क लिँदै हुनुहुन्छ तपाईँहरू? लिँदै पनि लिँदैछौँ हामी, त्यो त लगातार लिँदैछौँ र त्यसको हामी छिटोभन्दा छिटो व्यवस्था पनि गर्ने हामी उपाय गर्दैछौँ। त्यो सबै सकिएको, सबै त्यो सिद्धिएको परिवारहरूलाई त तुरुन्तै एक छाकै के खाने भन्ने समस्या भएको छ होला? हामी खाना पनि हामी खिलाउँदैछौँ। उसै दिनबाट हामीले स्कुलमा लिएर स्कुलमा कलिग मान्छेहरूलाई चाहिँ उ गराएर खानाको व्यवस्था पनि हामी गर्दैछौँ। अहिले तक पनि जसको घरमा ठाउँ छैन तिनीहरू उहाँ आएर खाने, किनभने त्यो घरको पानी सुकेर पनि त्यो घरको माथि त्यो हिरो लेटो भन्छ नि, त्यो पनि आएर उहाँहरूलाई बस्ने चिज छैन, त्यसले पनि सुक्नुपर्ने छ। उहाँहरू खाना पकाउने ठाउँ पनि छैन, त्यो हुनाले पनि हामीले स्कुलमा खाना पकाएर उहाँहरूलाई खुवाउने कार्यक्रम गरेका छौँ र उहाँहरूलाई खुवाउँदैछौँ। हवस् मेयर साहब, यो प्रयास जारी राख्नुहोला र त्यहाँको जुन चाहिँ अब घरभित्रै पानी पसेका परिवारहरूको समस्या पहिलो उसमै चाहिँ सम्बोधन गर्ने प्रयास जारी राख्नुहोला। समय दिनुभयो कुराकानी गर्नको लागि धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो दोधरा चाँदनी नगरपालिकाका नगर प्रमुख वीरबहादुर सुनार। उहाँसँग कुराकानी गरे। दोधरा चाँदनी गाउँ नगरपालिकामा 800 परिवार, वडा नम्बर 10 का झन्डै 800 परिवारको घरभित्रै 6-7 फिट पानी पसेर गहुँ लगायत अब हिउँदमा खाने, बर्खामा खाने सबै खानेकुराहरू नष्ट गरेको स्थिति छ। अहिले पनि बस्न सक्ने स्थिति नरहेको मेयरले हामीलाई बताउनु भएको छ। 8 बज्ने आँटेको छ। छोटो व्यापारिक विश्राम, त्यसपछि जानकी गाउँपालिकाका अध्यक्षसँग कुराकानी गर्नेछु र तपाईँहरूका टेलिफोन कल लिनेछु। 091-410-216 मा फोन गर्न अनुरोध छ। नयाँ रहर नयाँ अफर, बडा दशैंको बडा अफर। कुनै पनि ल्यापटप खरिदमा पाउनुहोस् आकर्षक उपहार। लुमिनस डबल खुसियाली अफर, लकी ड्र विथ बिग प्राइज, 50% एक्सचेन्ज अफर। यो बडा दशैं र दीपावली अब डबल खुसियाली। उग्रतारा प्लाजा, रातोपुल 2, धनगढी। फोन नम्बर 091-523-604।
पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा हामी विभिन्न स्थानीय तहहरूका प्रमुखहरूसँग तपाईहरूले सङ्कलन गरिसक्नुभयो कि गर्ने क्रममै हुनुहुन्छ? हामी अस्ति बाढीको जुन कर्णाली नदीमा आएको अप्रत्याशित एकदमै यो शताब्दीकै यस क्षेत्रका लागि जुन बाढी आएको थियो, जुन पनि बेमौसमी बाढीले निश्चित रूपमा हाम्रो जानकी गाउँपालिकामा धेरै क्षति बेहोर्नु परेको हामीले देख्दै छ। जस अन्तर्गत हाम्रो जानकी गाउँपालिका खैरी फाँट जानकी गाउँपालिका वार्ड नम्बर 9 को खैरी फाँट भन्ने ठाउँदेखि लिएर 3वटा वाडामा चाहिँ ठुलो जनजनको क्षति भएको छ। मानवीय क्षति छैन भएको। मानवीय चाहिँ विशेष गरेर जङ्गल के अरे यो नदीमा जाने प्राय नदीको छेउका मान्छेलाई दाउरा गर्न जाने प्राय जाँदै गर्दा 3 जना फसेको हामीले 2 गते साँझ मात्रै थाहा पाएका थियौँ। 2 गते नै बाढी आएकोले गर्दा हामी 3 गते अथक प्रयास बावजुद हामीले चाहिँ ऱ्याफ्टिङबाट सकिन्छ या मोटर बोटबाट सकिन्छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसपछि नेपाल सेनाहरूलाई पनि हामीले गुहार गरेका थियौँ। जसमा धेरै ढिलो उहाँ 3 गते मात्रै आइपुग्नु भएको थियो र 3 गते उहाँहरूकै सहयोग र सबैजनाको अग्रज नेताजीहरूको सहयोगमा नै हामीले चाहिँ समय विशेष गरेर सिडिओ साहब र कर्णेल साहबको सहयोगमा हाम्रो चाहिँ हामीले हेलिकप्टर मार्फत 3 जना नागरिकहरूलाई उद्धार गर्न सफल भएका थियौँ भने यता जुन बाढीबाट विस्थापित हाम्रो गाउँपालिकामा 116 जना हुनुभएको छ, जुन हाम्रो प्रारम्भ तुरन्त हामीले लिएका छौँ। जुन 3 गते नै हामीले चाहिँ डाटा निकालेका थियौँ किनभने तत्कालको 116 परिवार हो परिवारहरू हाम्रो जुन उहाँहरूलाई खटाएका थियौँ वाडा अध्यक्ष भनौँ न स्थानीय व्यक्तिहरूलाई खटाएका थियौँ। जस अन्तर्गत उहाँको टोली खटेको वाडा अध्यक्षको टोलीहरू खटेको थियो वाडाका। त्यसरी हामीले उहाँ चाहिँ विस्थापित परिवार चाहिँ हाम्रो वाडागत भन्नुपर्दा वार्ड नम्बर 9 मा 60 घर, त्यसै गरी वार्ड नम्बर 6 मा 6 र वार्ड नम्बर 6 मा कति भन्नुभयो? 6 घर र तपाईँको वार्ड नम्बर 3 मा 50 घर गरी हाम्रो एकमा 116 घर विस्थापित भएको र उनीहरूलाई हामीले चाहिँ तत्काल उनीहरूले विस्थापित भएका व्यक्तिहरूलाई हामीले 3 गते नै हामीले चाहिँ उहाँहरूलाई चाहिँ पानी, च्याउचाउ, ड्राई फ्रुटहरू र हुन त उहाँहरू छिमेकको घरमा बसिराख्नु भएको थियो, तर पनि हामीले राहत अनुभूति गराउनका लागि हाम्रो स्थानीय सरकार तपाईँहरूमा हामी छौँ, प्राकृतिक विपदसँग लड्नलाई हामी तपाईँहरूको साथ छौँ भन्ने कुरा जानकारी गराउँदा र योभन्दा पूर्व तयारी पनि हामीले गरेका थियौँ। विशेष गरेर सूचना मार्फत उहाँलाई के अरे 116 घर बगाएर उहाँहरू विस्थापित हुनुभएको हो कि पानी पसेर? यसै धेरै बगाएको पनि भन्नुपर्छ। जस्तै त्यसमा मध्ये हाम्रो लगभग 60 घर चाहिँ बगाएकै छ भने अरू अन्य घरमा फेरि 5-7 फिटको पानी जुन बस्नै लायकको थिएन, उहाँहरूको चाहिँ पूर्ण रूपमै उहाँहरू चाहिँ अब नभत्के पनि उहाँहरू चाहिँ त्यो ठाउँमा बस्नै नसक्ने। जस्तै यो 60 घर चाहिँ कर्णाली नदीको बाढीले बगाएको? कर्णाली नदी नै हो हाम्रो। माथिको वर्षाको खेतको धान त नोक्सान गर्यो माथिको वर्षाले, तर त्यो बाढी आउने अवस्थाको पानी आएन। जुन एउटा नोक्सान गर्ने र अलिकति हानि गर्ने भनौँ न पानी निरन्तर परिराखेकोले गर्दा धान कटानी भएकोले गर्दा पनि धान चाहिँ उठाउन नसकिएको र धान खेतमै सरेको अवस्था चाहिँ थियो भने अन्य ठाउँमा भने यता चाहिँ माथिल्लो कर्णालीबाट बाढी आएर जुन अप्रत्याशित रूपमा हाम्रो क्षेत्रमा जुन घरभित्र पानी या धनजनको क्षति गर्यो। भौतिक संरचनाको जुन राष्ट्रिय गौरवको योजना हाम्रो रानी जमुना फुलरी आयोजना छ, रानी जमुना फुलरी आयोजनाको पनि भौतिक संरचना धेरै यस्ता भौतिक संरचना तहस नहस भएका छन्। एकदमै त्यहाँ करोडौँ भन्दा अरबौँ रुपियाँको त्यहाँ के अरे त्यहाँ भौतिक संरचनाहरू भत्किएको अवस्था चाहिँ छ। यो कति हेक्टर जति धान बाली नष्ट भयो यो बाढीले गर्दाखेरि तपाईँको गाउँपालिकामा? यो विशेष गरेर हाम्रो अब यो धान बालीको सवालमा हाम्रो चाहिँ तथ्याङ्क अझै आउन बाँकी छ।
तथ्याङ्क लिनलाई हाम्रो प्राविधिक कृषि शाखाबाट प्राविधिक एक वाडामा 2 जना लगायत हाम्रो वाडा अध्यक्षजीहरू, त्यहाँका समाजसेवीजीहरू, वर्गरजीहरूलाई हामीले चाहिँ संयुक्त रूपमा सँगसँगै प्रशासन र कुनै ठाउँमा रेक्सको पनि उपस्थिति रहेर त्यसैले चाहिँ तथ्याङ्क लिइरहेको अवस्था छ। मलाई लाग्छ आज या भोलिसम्म हाम्रो पूर्ण रूपमा यकिनबाट आइसक्छ। धान खेती नै गरिएको क्षेत्र त तपाईँहरूलाई पहिले थाहा थियो होला नि, कति हेक्टरमा थियो तपाईँहरूको धान खेती गरिएको? धान खेती हाम्रो गाउँपालिकामा लगभग 1200 हेक्टर को हाराहारीमा हुन्छ, जसअन्तर्गत मलाई लाग्छ त्यो धान यति नै क्षति गर्नु छैन। अब किनभने यति धेरै नै हुनुपर्छ, किनभने सम्पूर्ण विशेष गरेर अब कुनै वाडा चाहिँ भएकै धान खेती धान बालीमा भनौँ न नोक्सानी कुनै वाडा अचुक छैन, सबै वाडामा भएका छन्। तर कुन वाडामा थोरै र सङ्ख्यात्मक उसमा चाहिँ बढी होला, क्षेत्रमा भएको अवस्था होला, त्यसको एक दिन चाहिँ हाम्रो प्राविधिक स्थलगत गएर उहाँहरूको डकुमेन्टेसन गरेर अगाडि बढिरहेका छौँ। 2-3 दिनभित्रै त्यो तथ्याङ्क थाहा पाउँछ र त्यो हाम्रो ज्ञान केन्द्र माथिल्लो प्रदेश सरकारलाई पनि बुझाउने कुरा छ। मैले सुनेको अनुसार अहिलेसम्म हाम्रो कुनै परिपत्र छैन, राहतको कार्यक्रम ल्याउने भन्ने कुरा मिडियामार्फत हामी जानकारी पाइरहेका छौँ। त्यसो भएको हुँदा त्यसलाई यथार्थ हामीले तथ्याङ्क अब 116 परिवारको 116 घर परिवारमा त केही पनि त्यो गाउँ घरभित्र राखिएको अन्नपात पनि नष्ट भएको छ होला। अब धान खेती नष्ट भएको तथ्याङ्क तपाईँहरूले लिँदै हुनुहुन्छ, 1200 हेक्टर मध्ये अब कति क्षति भयो। यो अवस्थाबाट, अब यो चाहिँ पीडाबाट, यो अभावबाट, यो समस्याबाट त्यहाँको नागरिकहरूलाई पार लाउनको लागि सरकारहरू, तपाईँ स्थानीय तहमा हुनुहुन्छ, प्रदेश सरकार, सङ्घ सरकारले कसरी चाहिँ नागरिकहरूलाई अहिले यो क्षतिपूर्ति राहतका कुराहरू अथवा बाँच्ने एउटा आधार दिनुपर्छ भन्ने लाग्छ यहाँलाई? हामी निश्चित रूपमा हामी चाहिँ प्रारम्भिक योभन्दा विगतको हाम्रो अनुभव छ, जस अन्तर्गत हामीले चाहिँ कोरोनै कालको बेलामा हामीले चाहिँ धानको बिउ 850 क्विन्टल जति हामीले चाहिँ के अरे धानको बिउ वितरण गरेका छौँ। त्यो कोरोना काल पहिलो वर्षमा। त्यसै गरी अहिले पनि यसो हेर्दै गर्दा स्वाभाविक रूपमा किसानहरू अब एउटा बालीको आशमा लाउला खाउला भन्ने भइसकेको, घर भित्राउने अवस्थामा आइसकेको अवस्था हुँदा पनि जुन आफ्नो अगाडि भनौँ न आँखा अगाडि हेर्दा उहाँहरूले चाहिँ गुमाउनु परेको अवस्था छ। निश्चित रूपमा हामीले चाहिँ कृषि कार्यक्रम मार्फत त्यहाँ उहाँहरूलाई चाहिँ गहुँको उसमा चाहिँ हिउँदे बालीमा लगायत तोरी र दलहन बालीमा हामीले सपोर्ट गर्ने कार्यक्रम ल्याउने भनेका छौँ। कारणवश म आज सुर्खेत मात्रै आइपुगेको कार्यक्रम भएकोले म यता आइपुगेको छु र उता कार्यक्रम पनि यथार्थ तथ्याङ्क आइसकेकोले गर्दा पनि मलाई लाग्छ हामी कृषकहरूका लागि क्षति त हामी पूर्ति दिन त सक्दैनौँ र निश्चित रूपमा उहाँहरूसँग हामी साथ छौँ र उहाँहरूको आउने बालीमा पनि हाम्रो चाहिँ निश्चित रूपमा विशेष कार्यक्रम रहनेछ गाउँपालिका स्तरबाट। र हामीले सुने अनुसारको प्रदेश सरकारले पनि यो वर्ष चाहिँ गर्ने भन्ने सुन्नमा आएको छ। अब हेरौँ आशा छ प्रदेश सरकारले पनि छिटोभन्दा छिटो निर्णय लियो। र सँगसँगै म के पनि भन्न चाहन्छु, 116 घर परिवारलाई हामी अब केही दिन नै आज या भोलिमै उहाँहरूलाई चाहिँ वार्ड नम्बर 3 का अरू वार्ड नम्बर 9 र 6 आफ्नो घरमा फर्किसक्नु भएको छ। उहाँहरूलाई फेरि पनि हामीले 1 महिनाको राहत, खाद्यान्नको राहत पूर्ण रूपमा उहाँहरूको व्यवस्थापन गर्ने भन्ने कुरामा हामी चाहिँ गर्नेछौँ र उहाँहरूको भौतिक संरचनामा पनि हाम्रो सहभागिता रहनेछ, जुन नगदै रूपमा रहनेछ। यति मात्रामा हुन्छ भने किन भन्न सकिने अवस्थामा छैन, किनकि अब कार्यपालिकाबाट पनि निर्णय गर्नुपर्ने हुन्छ। तर भौतिक रूपमै भौतिक संरचना निर्माणका लागि पनि हामी के अरे उहाँहरूलाई आर्थिक प्याकेजको रूपमा अगाडि बढाउनेछौँ भन्ने चाहिँ यसरी हाम्रो मोटामोटी एउटा एक किसिमको समझदारी भएको छ। हवस्, कुराकानी गर्न समय दिनुभयो, यसको लागि धन्यवाद छ अध्यक्षजी। धन्यवाद। जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरी हुनुहुन्थ्यो। जानकी गाउँपालिकामा 116 घर परिवार विस्थापित भएका छन् कर्णालीको बाढी घरभित्र पसेपछि। उहाँहरूलाई 1 महिनाको लागि खाद्यान्नको जो स्थानीय गाउँपालिकाले गर्ने अध्यक्षजीले बताउनु भएको छ। र एउटा यो प्रसङ्ग चाहिँ म यहाँनिर
केही भन्न चाहन्छु। 091400216 फोन गर्नको लागि अनुरोध छ यहाँहरूलाई। पञ्चायतकालमा एउटा हामीले चाहिँ यो नागरिक पञ्चायत शिक्षा अथवा यो एउटा पुस्तक पढेका थियौँ र त्यसमा पञ्चायतमा भकारी चाहिँ गाउँमा प्रत्येक गाउँ पञ्चायतमा नगर पञ्चायतमा भकारीको निर्माण गर्ने, मतलब त्यो गोदाम घर जस्तो बनाउने र यस्तो चाहिँ दैवी प्रकोप विपद आएको बेला त्यहाँबाट चाहिँ त्यहाँको नागरिकहरूलाई खाद्यान्न उपलब्ध गराउने एउटा त्यो अवधारणा ल्याइएको थियो। तर त्यो कति सफल भयो त्यो हामीले त देख्न पाएनौँ, तर मैले पढेको। अहिले पनि त्यसको आवश्यकता अनुभूत गर्न थालिएको छ। बाढी ग्रस्त अथवा डुबान हुने ठाउँका किसानहरूको खाद्यान्नमा क्षति नपुगोस् भन्नको लागि यस्ता चाहिँ भण्डारगृहहरू निर्माण गर्न सकियो भने प्रत्येक ओडामा त्यस्तो अवस्थामा डुबान क्षेत्रमा घर भएका अथवा बसोबास भएका व्यक्तिहरूले आफ्नो अन्नपातलाई त्यहाँनिर राख्ने, सुरक्षित साथ राख्ने व्यवस्था मिलाउनेतर्फ हाम्रा गाउँपालिकाहरू, स्थानीय तहको सरकारले यो एउटा भिजनका साथ, दृष्टिकोणका साथ काम गर्न सक्यो भने त्यसले धेरै फाइदा गर्ने देखिएको छ। साथसाथै अब यो हरेक वर्ष यस्ता यो प्रकोपहरू बढ्ने चाहिँ देखिएको छ, किनभने हामीले खोलाहरू अतिक्रमण गरेर बसेका छौँ, नालाहरू अतिक्रमण गरेर बसेका छौँ, नदीको तटीय क्षेत्रसम्मै हामीले चाहिँ भौतिक संरचनाहरू निर्माण गरेका छौँ, व्यक्तिगत घरहरू निर्माण गरेर उनीहरूको बहावको क्षेत्रलाई साँघुरिएका छौँ। जङ्गलमा फडानी भएको छ, उत्खननहरू अत्यधिक मात्रामा भएको कारणले गर्दाखेरि पानी पर्नासाथ बाढी आउने सम्भावना हरेक क्षेत्रमा देखिन्छ। डोजरहरूले त्यत्तिकै चाहिँ पहाडहरूका नसाहरू तोड्ने काम गरेको छ। यस्तो स्थितिमा हरेक ठाउँमा हिमालदेखि तराईसम्म यो पानी पर्नासाथ आउने प्रकोपहरू अझ ठुल्ठुला हुन सक्ने तर्फ ध्यान मध्यनजर गरेर नागरिकहरूले पनि, हाम्रा नीति निर्माण गर्नेहरूले पनि, सरकारहरूले पनि त्यो चाहिँ काम गर्न जरुरी छ। अन्यथा यस्ता सङ्कटहरूले गर्ने क्षतिको मात्रा गुणात्मक रूपमा बढ्ने देखिन्छ र यसलाई समाधान गर्नको लागि अब नीति निर्माण गर्नेदेखि लिएर सर्वसाधारणले पनि यो कुरा चाहिँ जान्नुपर्ने अवस्था आएको छ। 091400216 तपाईँहरूको फोन कलको लागि मैले हाम्रो स्टुडियोको टेलिफोन लाइन खुला गरेको जानकारी गराउन चाहन्छु। क्षतिको विवरण लिनको लागि पनि जस्तो धनगढी नगरपालिका, गोदावरी नगरपालिका आसपास क्षेत्रमा जहाँबाट तपाईँहरू हामीलाई सुनिराख्नु भएको छ, त्यहाँ कृष्णपुर नगरपालिका त्यो क्षेत्रमा भएको क्षतिको विवरणहरू आएको छैन। हामीले पनि त्यसको बारेमा सम्बन्धित स्थानीय तहहरूसँग अब यही नागरिक सवाल कार्यक्रमबाट पनि बुझ्न पाएका छन्। तसर्थ तपाईँको आफ्नो ठाउँमा के भएको छ भन्ने कुरा कृपया जानकारी गराउनको लागि म अनुरोध गर्न चाहन्छु। 091400216 हाम्रो टेलिफोन रहेको छ। स्टुडियोको एउटा फोन कल आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँदेखि? नारायण सर नमस्ते। अब दसैँ भनौँ, अब तिहार र छठपर्वको शुभकामना। म हरिश बोरा चिन्तन। हरिशजी, यहाँलाई पनि शुभकामना छ। धान खेती चाहिँ कस्तो भयो तपाईँको कैलाली गाउँमा? वास्तवमा सर एउटा यो दैवी प्रकोप हो। अब यसको एउटा चाहिँ कल्पना नगरेको घटना भनौँ न। अब कल्पना नगरेको हुन्छ, कुनै पनि गाडीमा वाहन सवार गर्दाखेरि कल्पना नगरेको अवस्था सिर्जना हुन्छ भने यस्तै एउटा दैवी प्रकोप हो। दैवी प्रकोपले गर्दाखेरिमा अहिले भनौँ किसानले र सर्वसाधारणले आफ्नो हिसाबले चाहिँ जो लागेको खेती त्यो वर्षौँसम्म खाउन र के रमाइलो गर्न भने त्यो एउटा चकनाचुर भएर गइयो। दसैँको मुखैमा त्यस्तो अवस्था सिर्जना भयो र यसले गर्दाखेरि धेरै दुखित अवस्था सिर्जना भएको छ। त्यही नै म अब चिन्तन नाम नै उसेन्द्र चिन्तन हो, त्यसमा पनि चिन्तित छु। यसबारे चाहिँ सरकारको धेरै कुरा, अब स्थानीय सरकार, तपाईँको प्रदेश सरकार अनि सङ्घीय सरकारहरूले पनि यसको बारेमा निरीक्षण गरिसकेका छन् र स्थानीय सरकार घर घरमा स्थानीय सरकार आइरहेको छ, सिंहदरबार आएको छ भन्छन्। उनीहरूले यसको बारेमा चाहिँ सम्पूर्ण विवरण ल्याउनुपर्छ र सरकारले यसको बारेमा चाहिँ प्रदेश सरकार होस् या सङ्घीय सरकारले तत्काल जनताको भएको समस्या बारेमा चाहिँ राहतको घोषणा गर्नुपर्छ र जनतालाई त्यो किसिमको क्षतिको विवरण चाहिँ तुरन्त तत्काल सरकार मार्फत पुर्याउनुपर्छ भन्ने मेरो एउटा सोचाइ हो सर। र प्लस चाहिँ जो एउटा चाहिँ यो गोदाम घर बनाएर जो भगाडी बनाउने भन्ने जो सिस्टम छ, मैले पनि त्यसको बारेमा एउटा चाहिँ देखेको थिएँ। जस्तै ब्याङ्कमा एउटा लकर हुन्छ, आफ्नो व्यक्तिगत कसैको कुनै सम्पत्ति राख्नु पर्यो भने त्यो लकरहरू
एउटा व्यक्तिलाई चाहिँ प्रमाणित गरेको हुन्छ। त्यस्तै किसिमको एउटा सरकारले स्थानीय सरकार होस् या प्रदेश सरकार होस् त्यस्तै किसिमको एउटा चाहिँ गाविसमा भनौँ एउटा गाउँपालिका अथवा वडामा त्यस्तो किसिमको एउटा गोदाम व्यवस्थापन गरिदिएपछि त्योभित्र चाहिँ आफ्नो जनताले चाहिँ आफ्नो भएको धन सम्पत्ति बनाउनु अनाजहरू त्योभित्र चाहिँ स्टक राखेर अथवा खाने समयमा चाहिँ झिकेर खान्थ्यो अथवा बेच्ने समयमा बेच्नु पाउँथ्यो। त्यो एउटा चाहिँ एकदम सुविधा सम्पूर्ण त्यो एउटा सोच हो। त्यो सोचलाई चाहिँ तत्काल लागू गर्नुपर्छ सरकारले र यो प्रति पनि म उहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु। र यस्तै किसिमले यस्ता दिनहरू धेरै किसिमका घटनाहरू आउँछन्, दैवप्रकोपको कुनै विश्वास हुँदैन र पहाडका त्यस्ता डाँडाकाँडाहरूमा सब नखाना तोडेर त्यस्तो अवस्था सिर्जना गरेर आज एउटा स्थानीय सरकार भन्दैमा चाहिँ त्यो पैसा खर्च गरेर त्यत्रो हानुक्सान गरेर पहाडका डाँडा भत्केर आज कहिले नभएको घटनाहरू घटिरहेछन्। जनताहरू जताततै रोकिएर आछन्, आवाजात गर्न पाएको छैन। पहाडमा त्यो डिजेलको अभाव भएर एउटा चाहिँ एम्बुलेन्सले बिमारीहरूले अस्पतालमा आउनु पाएको छैन। त्यो अवस्था सिर्जना भएको छ। त्यसको कुनै पनि एउटा इन्जिनियरिङ नगरेर एउटा चाहिँ एउटा व्यक्ति नै त्यहाँको एउटा गाउँपालिका अथवा वडाको अध्यक्ष नै इन्जिनियर भएर त्यस्तै किसिमका चाहिँ जहाँ मनलाई त्यहीँबाट लिएर जहाँ चाहिँ कस्तो ठाउँ लिएर जानुपर्छ त्यसको भौतिक संरचनाको पत्ता नलगाएर त्यसको चाहिँ त्यहाँ परीक्षणै नगरेर त्यस्तै किसिमको रोड काटिएर आज त्यो पहाडको हबीको त्यो अवस्था सिर्जना भएको छ। त्यो कि यसो चाहिँ त्यो सरकारले किन त्यसको बारेमा चाहिँ नियन्त्रण गर्नु सकेन कि त्यो पैसा किन खेर हालिरहेको छ र जो अहिले पनि राहत गयो भनेको भन्दैछन् एकदुवार प्रणालीबाट राहत वितरण भन्ने कुरो भइरहेको छ। त्यसैले गर्दाखेरि कोभिड-19को बेला पनि हरेक ठाउँमा आफ्नो मान्छेलाई चाहिँ त्यस्तो किसिमको रासन वितरण गरिएको छ। त्यस्ता किसिमको चाहिँ अवस्था सिर्जना भएको छ। कसैलाई कुहेको चामल 5 किलो कुहेको चामल दिएको छ भने कसैलाई चाहिँ भनौँ कट्ठाको हिसाबले 50 किलोको दरले कसैलाई 25 किलोको दरले दिएको छ। त्यो हामीले देखिरहेका छौँ। त्यहाँ कुनै मान्छेलाई त्यस्तो अवस्था सिर्जना नभएको मान्छेलाई जोसँग वर्षभरि खानाको लागि छ त्यो मान्छेलाई चाहिँ कट्ठाको हिसाब भनौँ क्विन्टलको हिसाबले चाहिँ चामल र दाल नुन तेल दिएका छन्। त्यस्तो अवस्था सिर्जना नहोस्। जनता कस्तो अवस्थामा छन् हामीले देखिरहेका छौँ, रोइरहेका छन्, खेतमा बसेर आँसु पुसिरहेका छन्। त्यो अवस्था सिर्जना भएको छ। हाम्रो एउटा यो भनौँ लोकप्रिय मिडिया मार्फत पनि हजुरले यो बारेमा चाहिँ कुरा उठाइराख्नु भएको छ। यो सरकारले सुनोस्, कानमा चाहिँ बुझ्नु के अरे रोइहाले नबसोस्। तत्काल जनताको भएको समस्याहरू अब तत्काल गाउँ पाउने अवस्था आइरहेको छ। भित्र गाउँ उम्रिसक्यो मान्छेको भनौँ भगारीमा अब कहाँबाट गाउँको व्यवस्था गर्ने त्यस्तै सिर्जना भएको कारणले गर्दाखेरिमा त्यसको तत्काल चाहिँ सहयोग गर्नुपर्छ सरकारले र जनतालाई राहत दिनुपर्छ। जनताको रहेन भने सरकारको कुनै अस्तित्व पनि छैन। र यस्तै किसिमका वन जङ्गलहरू नासपास भइसकेको छ। ठाउँ ठाउँमा चाहिँ वन जङ्गलकाहरू भनौँ यस्ता चाहिँ भूमिहीन व्यक्तिले त्यस्तो अवस्थाले चाहिँ भूमिमाथिहरूले चाहिँ जङ्गल नाश गर्ने गरिरहेका अवस्था सिर्जना भइरहेका छन्। यो अवस्था पनि सरकारले तत्काल रोक्नुपर्छ र कुन ठाउँमा तटबन्ध अवस्थाको सिर्जना छ त्यो ठाउँमा तटबन्ध गरिदिनुपर्छ। यो नै सरकारप्रति मेरो आग्रह गर्दै मैले यही किसिमको मेरो आफ्नो विचार चाहिँ यो मिडिया मार्फत राखेको छु सर। हवस्, यो विचारको लागि यहाँलाई धन्यवाद छ। थ्याङ्क यू सर। हरिश चिन्तनजी हुनुहुन्थ्यो कैलाली गाउँबाट, धनगढी उपमहानगरपालिका वडा नम्बर 13बाट उहाँले हामीलाई फोन गर्नुभएको थियो। र यो मैले यहाँहरूलाई 3वटा स्थानीय तहको प्रमुखहरूसँग गरेको संवाद सम्प्रेषण गरे नागरिक सवाल मार्फत 091-410-216 तपाईँहरूका फोन कल लिइराखेको छ। एउटा दुईवटा फोन आयो भने त्यसलाई हामी चाहिँ सुन्न र सुनाउन सक्ने अवस्था रहेको पुनः स्मरण गराउन चाहन्छु। र यो 3 दिने वर्षाको कारणले गर्दाखेरि क्षतिका विवरणहरू अझै आउन सकिराखेका छन्। पूर्ण विवरण आउँदाखेरि एउटा स्पष्ट तस्बिर आउँछ होला र त्यति बेलासम्म सरकारहरूले के गर्ने, कसो गर्ने, कसरी चाहिँ नागरिकहरूको ज्यान बचाउने, पेसाप्रतिको एउटा लगावलाई पनि बरकरार राख्ने भन्नेतर्फ पनि सोच्नुपर्ने हुन्छ। अन्यथा के भइराखेको छ भने कृषिबाट लाभ नपाउँदाखेरि खास गरेर यो सहर उन्मुख गाउँमा कृषि योग्य भूमिको खण्डीकरण बढिराखेको छ, जसले गर्दाखेरि कालान्तरमा उब्जनी त्यतिकै घटिहाल्छ खण्डीकरण हुने बित्तिकै जमिनको। तसर्थ जमिनको एउटा अवस्थालाई पनि यथावत राखिराख्ने, खण्डीकरण हुनबाट पनि बचाउनको लागि र किसानलाई कृषि कर्मबाट विमुख हुनुपर्ने अवस्था सिर्जना नहोस् भन्नको लागि सरकारले यो पटक किसानहरूलाई विशेष किसिमको राहत प्याकेज दिनुपर्ने हुन्छ। चाहे त्यो धानको क्षतिपूर्तिका हिसाबले होस् अथवा हिउँदे बालीमा पनि किसानहरूले सजिलै त्यो हिउँदे बालीलाई लगाउन सकुन्, त्यसलाई उत्पादन गर्न सकुन्, खेतमा काम गर्न सकुन् भन्ने हिसाबले किसानहरूलाई विशेष किसिमको सहुलियत
दिनुपर्ने हुन्छ। जहाँ जबसम्म किसानहरूलाई सहुलियत दिइँदैन, किसानको उत्पादनबाट किसानले नै सबैभन्दा बढी फाइदा पाउँदैन, तबसम्म कृषिप्रतिको आकर्षण बढ्न सक्दैन र किसान टिकिरहन पनि सक्दैन र अर्थतन्त्रको समग्र चाहिँ आयामहरूमा पनि अर्थपूर्ण बढोत्तरी हुन सक्दैन। तसर्थ किसान र कृषिलाई बचाउँ र हाम्रो जीवनहरूलाई पनि बचाउँ भन्ने अनुरोधका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।